स्थानीय तहको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार विजयी। राजनीतिक दलको सिन्डिकेट तोड्दै वैकल्पिक शक्तिका रूपमा आउने प्रयास। नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भइसके पनि 35 लाख थान पाठ्यपुस्तक अभाव। 1 महिनाभित्रमा पुस्तक छाप्न र छापिएकालाई तत्काल विद्यालय पुर्याउन संसदीय समितिको निर्देशन। संरचनागत सुधार गर्ने लक्ष्यसहित सरकारले ल्याएको नीति तथा कार्यक्रमको पक्ष विपक्षमा बहस। आर्थिक सङ्कटलाई सम्बोधन गर्न प्रभावकारी कार्यान्वयन गर्नुपर्ने निजी क्षेत्र र विज्ञहरूको सुझाव। विश्वले नयाँ चुनौतीका रूपमा गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने अन्तर्राष्ट्रिय निकायको चेतावनी। समस्या समाधानका लागि कार्यदिशा तयार गर्न सचेत। र युरोपा कन्फरेन्स लिगको उपाधि इटालियन क्लब रोमालाई फेयनोर्ड 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तहको निर्वाचनमा 385 जना स्वतन्त्र उम्मेद्वार अनुमोदित भएका छन्। दलका उम्मेद्वारलाई पराजित गरेर 13 जनाले त पालिका प्रमुखको नेतृत्व लिएका छन्। स्वतन्त्र जनप्रतिनिधि मध्ये 4 जना उपप्रमुख, उपाध्यक्ष, 136 वडाध्यक्ष र 232 वडा सदस्य छन्। उनीहरू मध्ये केही कहिल्यै दलमा आबद्ध नभएका छन् भने केही दलबाट टिकट नपाएपछि बागी बनेका हुन्। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारी दिएर बालेन्द्र शाहले सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षीका उम्मेद्वारलाई ठूलो मतान्तरले पछाडि पारेका छन्। बालेनको विजयको औपचारिक घोषणा हुन मात्र बाँकी छ। 11 उपमहानगरपालिका मध्ये धरानमा हर्कराज राई, जनकपुर धाममा मनोज कुमार शाह र धनगढीमा गोपाल हमाल स्वतन्त्रबाट विजयी भएका छन्। जनकपुरका शाह भने कांग्रेसबाट टिकट नपाएपछि स्वतन्त्र रूपमा उम्मेद्वार बनेका हुन्। धरानका राई खानेपानी समस्यालाई मुख्य मुद्दा बनाएर चुनावी मैदानमा उत्रिएका थिए। धनगढीमा हमालले पूर्व मेयर कांग्रेसका नृपबहादुर ओडलाई पराजित गरेका हुन्। हमालले 26,865 मत ल्याउँदा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेका ओडको पक्षमा 14,817 मत खसेको थियो। अघिल्लो स्थानीय चुनावमा पनि हमाल र ओड आम्ने सामने थिए। चुनावमा पराजयपछि पनि सक्रिय भएकाले हमाल विजयी भएका हुन्। कैलाली कांग्रेसका एक पदाधिकारी भन्छन्, जनताले नयाँ अनुहार खोजिरहेका थिए, तर हामीसँग परामर्श समेत नगरी पुरानैलाई माथिबाट सिधै टिकट थमाइयो। यस्तै निर्वाचन आयोगका अनुसार 2074 को स्थानीय तह निर्वाचनमा स्वतन्त्रबाट जित्नेको संख्या अहिले भन्दा कम थियो। त्यति बेला नगर प्रमुखमा 2, गाउँपालिका अध्यक्षमा 4, उपाध्यक्षमा 5, वडाध्यक्षमा 91 र वडा सदस्य 131 गरी 233 जना स्वतन्त्र हैसियतमा प्रतिस्पर्धा गरेर निर्वाचित भएका थिए। अहिले जस्तो ठूला र शहरी क्षेत्रका पालिकामा स्वतन्त्र उम्मेद्वारले जितेका थिएनन्। संहिताविद खिमलाल देवकोटा स्वतन्त्र उम्मेद्वारको विजयले सकारात्मक सन्देश प्रवाह गरेको बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, स्वतन्त्र व्यक्तिहरूले राजनीतिक दलको सिन्डिकेटलाई तोड्दै वैकल्पिक शक्तिका रूपमा आउने प्रयास गरेका छन्। यसले सबै दललाई ढ्याङ्ग्रो ठोकेको छ। यसले दलहरूलाई सतर्क हुन र सुध्रिन सन्देश दिएको छ। आफै पनि 1 वर्ष अघि स्वतन्त्र हैसियतमा राष्ट्रिय सभा सदस्य निर्वाचित भएका देवकोटाले नेपाली समाजले बिस्तारै स्वतन्त्रलाई पत्याउन थालेको बताउनुभयो। स्वतन्त्र उम्मेद्वारहरूको जितले स्थानीय स्तरमा हुने दलीय प्रतिस्पर्धा र केन्द्रबाट हुने चरम राजनीतिक हस्तक्षेपलाई पनि चुनौती दिएको छ। यसैबीच स्थानीय तहको निर्वाचनबाट 25 पालिकाको नेतृत्वमा महिला छनिएका छन्। स्थानीय सरकारको नेतृत्वमा महिलाको संख्या पहिले भन्दा बढेको हो। अघिल्लो निर्वाचनमा 18 पालिकाको प्रमुख अध्यक्षमा महिला थिए। संवैधानिक प्रावधान अनुसार राजनीतिक दलहरूले पालिकामा प्रमुख अध्यक्ष र उपप्रमुख उपाध्यक्ष 1 महिला उम्मेद्वार बनाउनुपर्छ, तर दलहरूले प्राय उपप्रमुख उपाध्यक्षमा मात्रै महिलालाई उठाउने गरेका छन्। गठबन्धन गरिएका पालिकामा भने प्रमुख वा उपप्रमुख मध्ये एउटा पदमा मात्र उम्मेदवारी दिँदा पुरुषलाई अघि सारेका थिए, जसका कारण यसपालि निर्वाचित महिला उपप्रमुख उपाध्यक्षको संख्या घटेको छ। नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु भइसके पनि 35 लाख थान पाठ्यपुस्तक विद्यार्थीको हातमा पुगेको छैन। जनक शिक्षा सामग्री केन्द्रले चालु शैक्षिक सत्रका लागि आवश्यक 1,98,00,000 थान पुस्तक छाप्नु पर्ने थियो। समयमै कागज आपूर्ति नहुँदा 1,63,00,000 थान पुस्तक मात्रै छपाई सम्भव भएको केन्द्रले जनाएको छ। केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले रुस युक्रेन बीचको द्वन्द्वका कारण कागज अभाव हुँदा समयमै पुस्तक छाप्न नसकिएको दावी गर्नुभयो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले हिजो गरेको छलफलमा उहाँले स्थानीय तह चुनावको मतपत्र छपाईको असर पनि पाठ्यपुस्तक छपाईमा परेको बताउनुभयो। उहाँले भन्नुभयो, रुस
युक्रेन युद्धले चैत 10 सम्म आउनुपर्ने कागज आउन सकेन, मतपत्र छपाई र चुनावले पनि ढिलाइ हुन गयो। अहिले कागज आइसकेको छ, धमाधम पुस्तक छपाई थालेका छौँ, असार पहिलो सातासम्ममा छापिसक्ने झाले प्रतिबद्धता जनाउनु भयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव प्रमिला बज्राचार्यले छपाई र ढुवानी सँगसँगै गरेर यथासघ्र छिटो पुस्तक पुर्याउने बताउनु भयो। बैठकमा सांसद योगेश भट्टराईले भन्नुभयो, जनक शिक्षा र शिक्षा मन्त्रालयले छाप्न बाँकी पुस्तकको तथ्याङ्क लुकाएको आरोप लगाउनु भयो। उहाँले भन्नुभयो, मैले पाएको जानकारी अनुसार 75 लाख पुस्तक छाप्न बाँकी छ, गलत तथ्याङ्क दिएर भ्रममा पार्न खोजिएको छ। उहाँले भन्नुभयो, भट्टराईले रुस युक्रेन युद्धले पछिल्लो समय कागज अभाव भए पनि जनक शिक्षाको लापरवाहीका कारण समयमै छपाई हुन नसकेको बताउनुभयो। पुस्तक विक्रेताहरूले पनि जनक शिक्षाले एकिन तथ्याङ्क उपलब्ध नगराएको र 35 लाखभन्दा बढी पुस्तक छाप्न बाँकी रहेको जनाएका छन्। एक महिनाभित्र पुस्तक छापिसक्न र छापिएका पुस्तक तत्काल विद्यार्थीसम्म पुर्याउन निर्देशन दिएको समितिका सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। जनक शिक्षाले दैनिक 80,000 र प्रज्ञा प्रतिष्ठानले 25,000 गरेर असार पहिलो सातासम्ममा छपाई सकिने केन्द्रका प्रबन्ध निर्देशक झाको भनाइ छ। सांसदहरूले भने विभिन्न बहाना बनाएर जनक शिक्षाले समयमै पाठ्यपुस्तक छपाई गर्न नसकेको धारणा राखेका थिए। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भएको छ। प्राप्त विवरण अनुसार स्वतन्त्र उम्मेद्वार शाहले 20,966 मत अन्तर कायम गर्नुभएको छ। शाहले 56,890 मत प्राप्त गर्दा कांग्रेसकी सिर्जना श्रेष्ठले 35,924 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 35,406 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी सुनिता डङ्गोलको पनि जित सुनिश्चित भइसकेको छ। डङ्गोलले 63,781 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 21,965 मत आएको छ। अब 15,000 हाराहारीमा मत गर्न बाँकी छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्रै अन्तर्घातका कारण स्थानीय तह निर्वाचनमा हार बेहोर्नु परेको बताउनु भएको छ। निर्वाचनमा दोस्रो स्थानमा खुम्चिएकोमा नेतृत्वले जिम्मेवारी लिनुपर्ने आवाज पार्टीभित्र उठिरहेका बेला अध्यक्ष ओलीले पार्टी विभाजनले नभई निर्वाचनमा अन्तर्घातका कारण क्षति पुगेको बताउनु भएको हो। संसदीय दलको हिजोको बैठकमा बोल्दै ओलीले कम पालिका जित्नुलाई हार मान्न नहुने दावी समेत गर्नुभयो। ओलीको भनाइ उद्धृत गर्दै एक सांसदले भने, कांग्रेस माओवादी र राप्रपा भन्दा पनि हाम्रो पार्टीमा बढी अन्तर्घात भए यो गम्भीर विषय हो। ओलीले 5 दलीय गठबन्धन र विदेशी शक्ति मिल्दा एमालेलाई क्षति पुगेको दावी गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले स्थानीय तह निर्वाचनको सफलतासँगै पार्टीका नेता कार्यकर्तालाई संघ र प्रदेश चुनावमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। विगतको तुलनामा बढी पालिकासँगै कांग्रेसको लोकप्रियता बढेको महामन्त्री थापाको भनाइ छ। भक्तपुरमा हिजो आयोजित कार्यक्रममा बोल्दै थापाले स्थानीय निर्वाचनमा पार्टीको लोकप्रिय मत बढेको बताउनुभयो। नेपाली कांग्रेस पार्टीले करिब 2049 सालको जस्तो अभूतपूर्व यो पटकको स्थानीय निर्वाचनमा सफलता प्राप्त गरेको छ। हामीले कति सिट संख्या प्राप्त गर्यौं भन्ने मात्र होइन, हाम्रो लोकप्रिय मत भनेर जसलाई हामी भन्छौं, नेपाली कांग्रेसलाई मतदान गर्ने मतदाताको संख्यै बढेको छ। नेपाली कांग्रेसले को लोकप्रियता बढेको छ। यो निर्वाचनबाट त्यो कुरा प्रमाणित भएको छ। यो चरण सकियो। अब हामीले आम चुनावको तयारी गर्नुपर्ने छ, प्रदेशको चुनावको तयारी गर्नुपर्ने छ। मंसिर वा फागुनमा हामीले चुनाव सरकारले केही दिनमा निर्णय गर्ला। स्थानीय चुनाव सकिएकाले अब मुलुकलाई अर्को निर्वाचनमा अघि बढाउने जिम्मेवारी पार्टीको नेतृत्वमा आएको थापाको भनाइ थियो। उहाँले विपक्षी दलको आलोचना गर्न आवश्यक नभएको बताउनुभयो। अब हाम्रो जिम्मेवारी प्रश्न गर्ने होइन, हाम्रो जिम्मेवारी आलोचना गर्ने पनि होइन। सकियो। अब नेकपा एमालेको बारेमा पनि कुरा गर्नु पर्दैन। अब पूर्व प्रधानमन्त्री ओलीजीका बारेमा पनि चर्चा गर्नु पर्दैन। सकियो। अब त्यो अब हामीले हाम्रो बारेमा कुरा गर्ने हो। अब हामीले यो अस्तिसम्म पर्थ्यो, अब त्यो चरण सक्यो। अब नयाँ चरण, नयाँ अध्याय प्रारम्भ भयो। अब हामीले जिम्मा लिनुपर्छ। हिजो जिम्मा लिएको नेकपा एमाले जिम्मा पूरा गर्न सकेन भनिरहँदै गर्दा अब त जिम्मा हामीले पाएका छौँ। अब संघको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ, प्रदेशको सरकार पनि सही ढङ्गले चलाउन सक्नुपर्छ। चालू आर्थिक वर्षको वैशाखसम्ममा देशभर 325 किलोमिटर मात्रै कालोपत्री सडक निर्माण भएको छ। सरकारको वार्षिक नीति तथा कार्यक्रममा उल्लेख भएअनुसार सो अवधिमा 100 पुल निर्माण भएका छन्। सडक विभागका अनुसार चालू आर्थिक वर्षमा 1800 किलोमिटर कालोपत्री सडक निर्माण गर्ने लक्ष्य थियो, तर लक्ष्य अनुसार सडक निर्माण नभएको सडक विभाग स्रोतले जनाएको छ। बजेट प्रतिस्थापन विधेयक आउन ढिलाइ हुनु र निर्माणको पीक समयमा व्यवसायीले निर्माण होलिडे
गर्नु कारण रहेको सडक विभागका निमित्त महानिर्देशक शिवप्रसाद नेपालले बताउनुभयो। उहाँले भन्नुभयो अहिलेसम्म विभाग अन्तर्गत 325 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। यसमा कालीगण्डकी करिडोर, मध्यपहाडी राजमार्ग, हुलाकी राजमार्ग लगायतका साना कालोपत्री सडक पनि परेका छन्। उहाँका अनुसार अघिल्लो आर्थिक वर्षमै 1800 किलोमिटर कालोपत्री सडक निर्माण गर्ने लक्ष्य यो वर्ष पनि दोहोरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। अर्थतन्त्रमा संरचनागत सुधार गर्ने मुख्य लक्ष्यसहित सरकारले वार्षिक नीति तथा कार्यक्रम ल्याएपछि यसको पक्ष विपक्षमा बहस भइरहेका छन्। नीति तथा कार्यक्रम मार्फत कृषि र औद्योगिक क्षेत्रको विस्तार गर्दै मुलुकलाई आत्मनिर्भर बनाउने लक्ष्य छ। वार्षिक नीति तथा कार्यक्रमलाई आधार मानेर आगामी जेठ 15 गते संघीय सरकारले पूर्ण बजेट ल्याउँदैछ। प्रतिपक्ष बाहेक निजी क्षेत्र, आर्थिक क्षेत्रका जानकार लगायत सरकारवालाले सरकारको नीति तथा कार्यक्रम सकारात्मक मानेका छन्, तर नीतिगत स्थायित्व हासिल गर्न र वर्तमान आर्थिक सङ्कटलाई सम्बोधन गर्न प्रभावकारी कार्यान्वयनमा हुनुपर्नेमा उनीहरूको जोड छ। संरचनागत सुधारलाई प्राथमिकतामा राखेर सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। विदेशी विनिमय सञ्चितमा चाप, उच्च व्यापार घाटा, मूल्य वृद्धि, घट्दो रेमिट्यान्स र नेपाली मुद्राको अवमूल्यनले मुलुकको आर्थिक अवस्था जोखिमपूर्ण अवस्थाबाट गुज्रिरहेको छ। यस्तोमा सरकारले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि दशकको शुभारम्भ गर्दै आत्मनिर्भर बन्ने लक्ष्य अघि सारेको छ। आर्थिक विकासको भन्दा पनि संरचनागत सुधारमा केन्द्रित नीति कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएको छ। संरचनागत सुधार सँगै कृषि र औद्योगिक क्षेत्र विस्तारलाई प्राथमिकता दिएकाले आफूहरूमा केही आशा पलाएको उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छा बताउँछन्। रेमिटेन्सलाई औपचारिक क्षेत्रमा लिएर उनलाई कुनै एन्करेजमेन्ट हुनुपर्छ भनेर हामीले भनेका थियौँ, त्यो पनि आएको छ हैन। अर्को कुरा कर्जा प्रवाह सहज बनाउनुको लागि, खास गरेर साना र मझौला औद्योगिक व्यवसायको लागि त्यसमा पनि नीति तथा कार्यक्रममा केही दीर्घकालीन योजनाहरू आउँछ भनेर भनिएको छ। अब हुन त यो थ्योरेटिकल छ। नेपालको क्रेडिट रेटिङ गर्ने कुरा आएको छ। अब क्रेडिट रेटिङ भएमा नेपालको निजी क्षेत्रले सिधै विदेशी ब्याङ्कबाट पनि ऋण लिन सक्छ। यसले गर्दाखेरि अहिले जुन तरलताको चाप छ, जुन हाम्रो ब्यालेन्स अफ पेमेन्टको चाप छ, त्यसलाई चाहिँ सर्ट टर्ममा सल्भ पनि गर्न सकिन्छ। यसले पुरै समस्यालाई समाधान गर्छ भनेर त्यो विश्वास नलिए तापनि यसले सुधारको बाटो चाहिँ लिन्छ भनेर हामी विश्वास गर्न सकिन्छ। नीति तथा कार्यक्रम मार्फत उत्पादकत्व वृद्धि, निर्यात प्रवर्धन र आयात विस्थापन, रोजगारी विस्तार र अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने लक्ष्य लिएको छ। योजना आयोगका पूर्व अध्यक्ष मीन बहादुर श्रेष्ठका अनुसार सरकारको नीति तथा कार्यक्रमले अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न र दूरगामी लक्ष्य हासिल गर्न जोड दिएको छ। यही नीति तथा कार्यक्रमको आधारमा स्रोतको सुनिश्चितता र खर्च गर्ने क्षमता मध्यनजर गर्दै बजेट ल्याउने हो भने वर्तमान आर्थिक संकट समाधान गर्न सकिने श्रेष्ठको भनाइ छ। बजेटलाई निर्देशन गर्ने गरी यो नीति तथा कार्यक्रम चाहिँ आएको छ। हाम्रो स्रोतको अवस्था के हैन, अनि कतिपय बेलामा हाम्रो बजेट स्रोत भन्दा हुँदै पनि हाम्रो खर्च गर्ने क्षमता नभएको, सेवा प्रवाहको क्षमता नभएको कारणले यी सबै कामहरू गर्न सम्भव होला त भनेर प्रश्न गर्ने ठाउँ छ। तर के भने सकेसम्म सबै कार्यक्रमहरूलाई रकम राखेर त्यही अनुसारको बजेटमा कार्यक्रम डिजाइन गरेर त्यसको सफल कार्यान्वयन भयो भने थोरै स्रोतले पनि धेरै काम गर्न सकिन्छ। त्यसकारण चाहिँ अहिले त्यही स्पिरिटमा बजेट आयो र कार्यान्वयन भयो भने हामीले धेरै आशा गर्न सक्छौं भन्ने लाग्छ। कृषिलाई आर्थिक वृद्धि र रोजगारीको प्रमुख संवाहकका रूपमा विकास गर्ने, सबल अर्थतन्त्र निर्माणका लागि उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गर्ने, पूर्वाधारमा सरकारी लगानी वृद्धि गर्दै निजी क्षेत्रलाई उत्पादनमूलक उद्योग स्थापना र सञ्चालनमा प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। नेपाली वस्तु उत्पादन र उपभोग दशक कार्यान्वयनका लागि कर तथा भन्सार दरमा सहुलियत दिने नीति उद्योग मैत्री भएको नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालको भनाइ छ। समष्टिगत तरिकाले हेर्ने हो भने नीति र कार्यक्रममा औद्योगिकरणलाई फोकस गरेर काम गर्ने क्लियर तरिकाले डाइरेक्सन आएको छ जस्तो लाग्छ। नीति र कार्यक्रम त आयो, त्यसलाई बजेटमा समावेश गर्ने र त्यसलाई कार्यान्वयन गर्ने, अब उतापट्टि हामीहरूले ध्यान दिएर त्यसलाई पोजिटिभ तरिकाले त्यसमा समावेश गरेर म सरकारसँग अनुरोध गर्न चाहन्छु। सरकारले पुँजीगत खर्च बढाउन यसअघिका नीति तथा कार्यक्रम र बजेटमा विभिन्न घोषणा गर्दै आए पनि खर्चको स्थिति भने दयनीय
दयनीय छ। चालू आर्थिक वर्ष सकिन 1.5 महिना बाँकी छँदा हालसम्म 33% विकास निर्माणमा खर्च भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पुँजीगत खर्च वृद्धि गर्न र विकास आयोजनालाई सहजीकरण गर्न नतिजामा आधारित आयोजना व्यवस्थापन प्रणाली सहितको विकास सम्बन्धी छुट्टै कानून तर्जुमा गरिने सरकारले जनाएको छ। यद्यपि अर्थविद डाक्टर सञ्जय आचार्य भने सरकारले महत्त्वकांक्षी कार्यक्रम ल्याउने गरे पनि कार्यान्वयनको पाटोमा चुक्दा अपेक्षित परिणाम आउन नसकेको बताउँछन्। कार्यक्रमको फेरिस्त चाहिँ देखिन्छ प्रशस्त, तर त्यो सँगै समानान्तर रूपमा आउनुपर्ने नीतिहरूको चाहिँ अभाव छ। त्यसकारण यो नीति र कार्यक्रम भने पनि कार्यक्रमको एउटा लिस्ट जस्तो देखिन्छ। तर हुन त यो अहिलेको तत्कालको चाहिँ यो सालको मात्रै नीति र कार्यक्रमको कमजोरी त होइन, यो हाम्रो परम्परा नै यस्तै छ। प्रत्येक साल हेर्नुहुन्छ भने अनेक किसिमका कार्यक्रमहरू समावेश गरिएका हुन्छन्, त्यसमा ठोस नीतिहरू हुँदैनन्, कतिपय कार्यान्वयनमा जान्छन्, कतिपय कार्यान्वयन हुँदैनन् र कार्यक्रम बिनै त्यो आर्थिक वर्ष सकिएको हुन्छ र त्यसपछि फेरि तिनै कार्यक्रमहरूलाई अलिकति शब्दहरू फरक पारेर फेरि अर्को सालमा लिएर आइन्छ। यसरी वर्षौंसम्म कतिपय कार्यक्रम घोषणामै सीमित भइरहेको स्थिति पनि। अनौपचारिक अर्थतन्त्रको महत्त्वपूर्ण हिस्सा बनेको घर जग्गा कारोबारलाई व्यवस्थित बनाउने पनि सरकारले बताएको छ। कोरोनापछि थलिएको मुलुकको अर्थतन्त्र बिस्तारै लयमा फर्किँदै गर्दा नीति तथा कार्यक्रमले संरचनागत सुधारसँगै दिगो विकासको लक्ष्य निर्धारण गरेको छ। तर यी महत्त्वकांक्षी र आकर्षक नारा विगतका वर्षमा जस्तै घोषणामै सीमित हुने हो कि भन्ने आशंका पनि उत्तिकै छ। नीति तथा कार्यक्रमसँगै अब आगामी 15 गते आउने बजेटमा सबैको ध्यान सोझिएको छ। रेडियो कान्तिपुरका लागि के सुलामी छाने। कान्तिपुर सविस्तार। 2067 सालमा दाङमा होटलबाट किशोरीलाई अपहरण गरी सामूहिक बलात्कार गर्नेलाई सर्वोच्च अदालतले 12 वर्षपछि सजाय दिएको छ। तर जिल्ला र उच्च अदालतले दिएको न्यून सजायबाट फुत्किएका उनीहरूलाई पक्राउ गरेर सजाय असुल गर्न भने चुनौती छ। रुकुमको चुनुवाङकी 18 वर्षकी युवती आफ्ना केटा साथीसँग दाङको तुलसीपुर स्थित कृष्ण सागर होटलमा बसेकी थिइन्। होटलमा होहल्ला गर्दै बसेका 10 जना केटाहरूले टिभीको आवाज ठुलो बनाएर माथिल्लो तलासम्म डिस्टर्ब गरेपछि लक्ष्मीका केटा ती युवतीका केटा साथीले होटल साउलाई गुनासो गरे। लगतै ती केटाहरू उनीमाथि जाइ लागे, कुटपिट गरेर छाडिदिए। तर युवतीलाई भने जबरजस्ती उठाएर साबिक तुलसीपुर नगरपालिकाको वडा नम्बर 5 र 9 को बीचमा पर्ने पातु खोला किनारमा पुर्याएर रातभर सामूहिक बलात्कार गरे। त्यसमा संलग्न भएका मध्ये 3 जनालाई सर्वोच्चले 16 वर्षको कैद सजाय सुनाएको छ। मंगलबार न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको इजलासले दाङको साबिक मानपुर गाविसका सुनिल ओली, बुद्धिप्रकाश केसी र यादव टन्डनलाई अपहरण र सामूहिक बलात्कारमा कैद सजाय सुनाएको हो। नेपाल र चीन हालसम्म भएका सहमति र सम्झौता समयमै कार्यान्वयन गर्न सहमत भएका छन्। नेपाल चीन कूटनीतिक परामर्श संयन्त्रको 14औं बैठकमा हिजो दुवै मुलुकका अधिकारीबीच सो सहमति बनेको हो। नेपालका तर्फबाट विदेश सचिव भरतराज पौडेल र चीनका तर्फबाट सहायक विदेश मन्त्री ऊ जिङहाओ नेतृत्वको प्रतिनिधि मण्डल बीच द्विपक्षीय सम्बन्धलाई थप प्रवर्धन र पारस्परिक हितमा सहयोग गर्ने बारे विचार आदान प्रदान भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको वक्तव्यमा भनिएको छ, द्विपक्षीय व्यापार, पारवहन, कनेक्टिभिटी, लगानी, स्वास्थ्य, पर्यटन, गरिबी निवारण, विपद व्यवस्थापन, शिक्षा, संस्कृति, जनस्तरमा सहयोग आदान प्रदान लगायतका विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन गर्न सहमत भएको छ। नेपालले सन् 2017 मा हस्ताक्षर गरेको बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतका कार्यक्रम अघि बढ्न नसकेको पृष्ठभूमिमा दुवै पक्षले उच्चस्तरीय भ्रमणमा समेत जोड दिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आयात नभई नहुनेदेखि स्वदेशमै पर्याप्त उत्पादन हुन सक्ने वस्तुको आयात बढ्दा व्यापार घाटा चुलिँदै गएको छ। चामल, मकै, तरकारी, दुग्धजन्य पदार्थ, माछा मासु लगायतका कृषिजन्य वस्तुमा समेत परनिर्भरता हुँदा मासिक व्यापार घाटा औसतमा 1,43 अर्ब रुपियाँ पुगेको छ। भन्सार विभागको पछिल्लो तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 10 महिनामा मुलुकको व्यापार घाटा 24.94% बढेर 14,31 अर्ब 30 करोड रुपियाँ पुगेको छ, जबकि गत सोही अवधिमा व्यापार घाटा 11,45 अर्ब 43 करोड रुपियाँ थियो। जानकारका अनुसार मुलुकभित्र गुणस्तरीय र प्रतिस्पर्धी वस्तु उत्पादन हुन नसक्दा आयात बढ्दो क्रममा छ। कृषिसँगै विलासिताका वस्तुहरूको समेत तीव्र आयातले घाटा चुलिएको हो। यही क्रमले बढिरहे वार्षिक व्यापार घाटा 18 खर्ब पुग्न सक्ने पूर्व उद्योग, वाणिज्य तथा आपूर्ति सचिव चन्द्र घिमिरेले बताउनुभयो। उहाँले भन्नुभयो, घाटा तीव्र रूपमा बढिरहँदा नियन्त्रणको प्रयास प्रभावकारी देखिँदैन।
बुढी गण्डकी जलविद्युत आयोजनाको डुबानमा पर्ने घर, गोठ, फलफुल र बोट बिरुवाको मुआब्जा वितरण सुरु भएको छ। आयोजनाको मुआब्जा वातावरण पुनर्वास तथा पुनर्स्थापना इकाइले प्रभावितको खातामा रकम निकासा गरेको हो। पहिलो चरणमा करिब 800 लाभग्राहीको खातामा 1 अर्ब 70 करोड निकासा गरिएको आयोजनाको मुआब्जा वातावरण तथा पुनर्स्थापना इकाइ प्रमुख जगत कुमार श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, अन्य लाभग्राहीलाई क्रमशः रकम वितरण गर्दै जान्छौँ। मुआब्जा वितरण गर्न आयोजनाका लागि चालु वर्ष 7 अर्ब रकम विनियोजन भएको छ। घर, गोठ, फलफुल र बोट बिरुवाको मुआब्जा वितरणका लागि मात्र करिब 8 देखि 10 अर्ब रुपियाँ लाग्ने अनुमान छ। संरचना र बोट बिरुवाको मुआब्जा लिने लाभग्राहीको निवेदन सङ्कलन पनि जारी रहेको इकाइले जनाएको छ। आयोजनाको डुबानमा पर्ने संरचना र बोट बिरुवाको चैत तेस्रो साता दर रेट निर्धारण भएको थियो। बुढी गण्डकी डुबानमा पर्ने निजी जग्गाको मुआब्जा वितरण अन्तिम चरणमा छ। आयोजनाले 48,949 रोपनी जग्गाको 34 अर्ब 6 करोड मुआब्जा वितरण गरिसकेको छ। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वले नयाँ चुनौतीका रूपमा गम्भीर खाद्य सङ्कटको सामना गर्नुपर्ने विभिन्न अन्तर्राष्ट्रिय निकायले चेतावनी दिएका छन्। राष्ट्रसङ्घ, युरोपियन युनियन, विश्व खाद्य कार्यक्रम, विश्व ब्याङ्क लगायतका निकायहरूले सम्भावित खाद्यान्न सङ्कटबारे औपचारिक घोषणा गरेका छन्। यो सङ्कटको समाधानका लागि तयार रहन र समस्यासँग जुझ्न आगामी कार्यदिशा तयार पार्न पनि विश्व समुदायलाई ती निकायहरूले सचेत गराएका छन्। युरोपियन युनियन, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको खाद्य तथा कृषि सङ्गठन FAO र विश्व खाद्य कार्यक्रमले संयुक्त विज्ञप्ति जारी गर्दै खाद्य सङ्कटको चेतावनी दिएका हुन्। संयुक्त विज्ञप्तिमा उल्लेख भए अनुसार मुख्य गरी रुस, युक्रेन तनाव, जलवायु परिवर्तन र मूल्य वृद्धिका कारण खाद्य सङ्कट गहिरिँदै गएको छ। यस्तै रासायनिक मल आपूर्ति घट्दा त्यसको असर पनि खाद्यान्न आपूर्तिमा देखिएको छ। गत साता राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आउँदा महिनामा विश्वव्यापी खाद्यान्न अभावको सङ्कटबारे चेतावनी सहितको सार्वजनिक अभिव्यक्ति दिनुभएको थियो। गत सोमबार वर्ल्ड इकोनोमिक फोरममा बोल्दै अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रबन्ध निर्देशक क्रिस्टालिना जार्जिएभाले खाद्यवस्तुको मूल्य वृद्धिका कारण विश्वव्यापी तनावको स्थिति सिर्जना हुने अवस्था निकट रहेको चेतावनी दिनुभयो। अब खेल प्रसङ्ग। युरोपा कन्फरेन्स लिगको उपाधि इटालियन क्लब रोमाले जितेको छ। रोमाले फेयनोर्डलाई 1-0 गोल अन्तरले हराएको हो। रोमाले कुनै पनि युरोपियन ट्रफी उचालेको यो पहिलो पटक हो। रोमाका लागि 32औं मिनटमा निकोलो जानिओलोले गरेको एकमात्र गोल जितका लागि पर्याप्त भयो। बल पोसेसनका आधारमा 67% खेल फेयनोर्डको कब्जामा रहे पनि रोमाले जित निकाल्न सफल भयो। जोजे मौरिन्होले क्लबको जिम्मा सम्हालेपछि रोमाले पहिलोपटक युरोपा लिगको उपाधि जितेको हो। मौरिन्होले नेतृत्व गरेका क्लबले च्याम्पियन्स लिग, युरोपा लिग, UEFA कप र युरोपा लिग समेत गरेर सबै युरोपेली ट्रफी जितेको छ। चेल्सी र म्यान्चेस्टर युनाइटेडका पूर्व म्यानेजर मौरिन्होले यसै सिजनमा रोमाको जिम्मेवारी लिएका हुन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पहाडी भूभागमा आंशिक बदली रही केही स्थानमा मेघ गर्जनसहित चट्याङ र हावाहुरी सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त भरे साँझ 6:52 हुनेछ। हवस्, त्यो नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल विद्या माग्छौँ। नमस्कार।